यस भिडियोमा यो ल अफ स्टोइचियोमेट्रीको ल अफ रेसिप्रोकल प्रपोजन्स हेर्दैछौँ र मैले अरू भिडियो कि ल अफ कन्जर्भेसन अफ मास, ल अफ कन्स्टेन्ट कम्पोजिसन, ल अफ मल्टिपल प्रपोजन्सको स्टेटमेन्ट भेरिफिकेसन न्युमेरिकल सल्भ गरिसकेको छु र ल अफ रेसिप्रोकल प्रपोजन्स हेर्दैछौँ र यो ल अफ रेसिप्रोकल प्रपोजन्समा स्टेटमेन्ट छोडिदियो। पहिला इक्जाम्पल हेर्नु। मैले यहाँ के गरेँ, थर्ड इलिमेन्ट कार्बन गरेँ र थर्ड इलिमेन्टको वेट के हुनुपर्छ, फिक्स हुनुपर्छ। थर्ड इलिमेन्टको वेट के हुनुपर्छ, फिक्स। अनि यो CH4 मा कतिवटा कार्बन, एउटा। CO2 मा कतिवटा कार्बन, एउटा। भनेपछि यहाँ कार्बनका यहाँ यो कम्पाउन्डमा पनि यो कम्पाउन्डमा पनि यो दुईटै कम्पाउन्डमा कार्बनको वेट के भयो, फिक्स भयो। कार्बनको वेट फिक्स वेट। यहाँ पनि 12 ग्राम कार्बन, यहाँ पनि 12 ग्राम कार्बन। यहाँ कति ग्राम कार्बन, 12 ग्राम कार्बन। यहाँ पनि कति ग्राम कार्बन, 12 ग्राम कार्बन। अनि कार्बनले यहाँ CH4 बन्यो, अनि कार्बनले यहाँ CO2 बनायो भने अब फर्स्ट र सेकेन्ड इलिमेन्ट कसलाई माने, मैले तीनटा इलिमेन्ट हुनु पर्यो कि यसमा चाहिँ ल अफ रेसिप्रोकल प्रपोजन्समा तीनटा इलिमेन्टमा के हुनु पर्यो, एउटा फिक्स। र मैले कसलाई थर्ड इलिमेन्ट मान्दैछु, कार्बनलाई। र विच वान ए फिक्स मास, थर्ड इलिमेन्ट कार्बन, फर्स्ट इलिमेन्ट हाइड्रोजन, सेकेन्ड इलिमेन्ट अक्सिजन। तीनटा इलिमेन्ट हुनु पर्यो र एउटाको फिक्स, जसलाई पनि फिक्स मान्दा हुन्छ। मैले यसलाई फर्स्ट इलिमेन्ट अनि सेकेन्ड र थर्ड यता हाल्दा पनि हुन्थ्यो। मैले कि थर्ड इलिमेन्टलाई यहाँ स्टेटमेन्टमा मिलाउनको लागि थर्ड इलिमेन्ट कार्बन फिक्स, यहाँ पनि एउटा कार्बन, यहाँ पनि एउटा कार्बन, ठिक। यो फिक्स वेट अफ इलिमेन्ट थर्ड इलिमेन्टसँग कम्बाइन गर्ने फर्स्ट र सेकेन्ड इलिमेन्ट। फर्स्ट इलिमेन्ट के छ, हाइड्रोजन। यहाँ हाइड्रोजन H फर्स्ट इलिमेन्ट र यहाँ अक्सिजन सेकेन्ड इलिमेन्ट। र यो फिक्स वेट अफ कार्बन यानी कि थर्ड इलिमेन्ट भनेको कुन, कार्बन। यो थर्ड इलिमेन्ट कार्बन फिक्स वेट अफ कार्बन 12 ग्रामसँग कम्बाइन गर्ने हाइड्रोजन र अक्सिजनको यहाँ वेट रेसियो निकालौँ। वेट रेसियो अफ हाइड्रोजन इज टु अक्सिजन निकाले भने यो CH4 मिथेन 12 ग्राम कार्बनसँग कम्बाइन गर्न यहाँ चारवटा हाइड्रोजन भनेको हाइड्रोजन कति ग्राम युज भएको छ, 4 ग्राम। अनि त्यही 12 ग्रामै कार्बनसँग कम्बाइन गर्न अक्सिजन O2 भनेको कति ग्राम युज भएको छ, 38 ग्राम। भनेको यहाँ 1:8 को रेसियोमा हाइड्रोजन अक्सिजनले कम्बाइन गरेछ। यो फिक्स वेट अफ कार्बनसँग कम्बाइन गर्न यो हाइड्रोजन अक्सिजनको वेट कति रेसियोमा लाग्यो, 1:8। र आफै यो हाइड्रोजन अक्सिजनले अब अर्को कम्पाउन्ड बनायो भने, जस्तो मैले H2O लिए भने त अब यो फिक्स वेट अफ कार्बनसँग कम्बाइन गर्ने हाइड्रोजन अक्सिजनले आफैमा वेट रेसियो 1:8 को रेसियोमा हाइड्रोजनले 1:8 को रेसियोमा यो फिक्स वेटसँग कम्बाइन गरेछ र आफै यो फर्स्ट र सेकेन्ड इलिमेन्टले कम्बाइन गरेर कम्पाउन्ड बनायो भने हाइड्रोजन अक्सिजन। अब यहाँ वेट रेसियो निकाले, हाइड्रोजन इज टु अक्सिजन निकाले भने हाइड्रोजन दुईटाको 2:2, अक्सिजन एउटाको 16 भनेको यहाँ पनि 1:8 रेसियो, यो रेसियो सेम आयो। अब यो वेट रेसियो सेम आयो भने दिस इज कल ल अफ मल्टिपल प्रपोजन, किनकि यो फिक्स वेट अफ कार्बन 12 ग्रामसँग कम्बाइन गर्न यहाँ दुईटा डिफ्रेन्ट कम्पाउन्ड बनायो। हाइड्रोजन अक्सिजनले कति रेसियोमा कम्बाइन गर्यो, कार्बनको फिक्स वेटसँग 1:8 को, र यो हाइड्रोजन अक्सिजनले आफै कम्पाउन्ड बनायो भने कति वेट रेसियोमा कम्बाइन गर्यो, 1:8। त यहाँ के भइदियो, यहाँ र यहाँ वेट रेसियो सेम। दिस इज ल अफ रेसिप्रोकल प्रपोजन। अलिकति स्टेटमेन्ट हेरौँ। When two element combine separately with fixed mass of third element, two element हाइड्रोजन र अक्सिजनले combine with fixed mass of कार्बन कोसँग combine गर्यो, थर्ड इलिमेन्ट कार्बनसँग।
then the weight ratio of their mass in which they do so, in which they combine. कति वेट रेसियोमा यहाँ फिक्स वेटसँग कम्बाइन गर्ने, यो फर्स्ट सेकेन्ड इलिमेन्टको वेट रेसियो कार्बनसँग यहाँ 4 को इस्टु 32 भनेको 1:8 कोमा कम्बाइन गरेको रहेछ. दिस डु सो इज आइदर सेम अर सम होल नम्बर. यो म न्युमेरिकलमा होल नम्बरवाला गर्नेछु, यहाँ चाहिँ मैले सेमवाला गरेँ. होल नम्बर मल्टिपल अफ द रेसियो इन विच दे कम्बाइन विथ इच अदर. आफैमा कम्बाइन गर्दा पनि 1:8 मा, र यो हाइड्रोजन अक्सिजनले कुनै अर्को थर्ड इलिमेन्ट फिक्ससँग कम्बाइन गर्दा पनि 1:8 मै कम्बाइन गर्दो रहेछ. एन्ड दिस इज कल ल अफ रेसिप्रोकल प्रपोजन्स. दिस इज ल अफ रेसिप्रोकल प्रपोजन्स. र अलिकति एकछिन हेर्ने यसलाई, अनि म न्युमेरिकल सल्भ गर्छु. कम्प्लिट यो यदि नोट गरियो भने अब म यसको न्युमेरिकल सल्भ गर्दैछु. म एउटा मात्रै न्युमेरिकल सल्भ गर्छु, यसमा पनि एउटा एक्सिलेन्ट एक्जाम्पल लिन्छु. र यो यदि यो कम्प्लिट भयो भने, अब यो कम्प्लिट भयो भने न्युमेरिकल एकदम सजिलरी सल्भ हुन्छ. जस्तो एउटा न्युमेरिकल लिँदैछु, यसमा न्युमेरिकल के लिए, ल यहाँ हेर्ने न्युमेरिकल मैले के लिए कपर सल्फाइड कन्टेन्ट, कपर सल्फाइड, ल CuS होला, CuS कपर सल्फाइड कन्टेन्ट. कपर सल्फाइड भनेको CuS कन्टेन्ट 66.5% कपर. कपर सल्फाइडमा कपरको पर्सेन्ट कति छ? 66.5% कपर. कपर अक्साइड, कपर अक्साइड. अब कपरको दुईटा CuO हो कि Cu2O हो यो थाहा छैन, कुन अक्साइड हो थाहा छैन. कपर अक्साइड कन्टेन्स कपर अक्साइड कन्टेन्स 79.9% कपर, 79.9% कपर. यो क्वेसन 79.9% कपर. एन्ड सल्फर ट्राइअक्साइड अगेन एन्ड SO3. सल्फर ट्राइअक्साइड भनेको SO3, यो त नन गिभन दियो SO3. कन्टेन्स कति कन्टेन्स गरेको छ? 40% सल्फर. सो द्याट द डाटा इलिस्ट्रेट द ल अफ रेसिप्रोकल प्रपोजन्स. भनौँ ल अफ रेसिप्रोकल प्रपोजन्स. हामीसँग कम्पाउन्ड के छ? एउटा कपरको सल्फाइड छ, अनि कपरको अक्साइड छ, अनि SO3 छ. अनि दुईटामा कमन त यहाँ कपर कपर यो भयो नि. अनि सल्फर र अक्सिजनको यहाँ S:O निकाल्ने. फिक्स वेट अफ कपर, यो फिक्स वेट गर्नु पर्यो. फिक्स वेटसँग कम्बाइन गर्ने. र SO3 मा पनि वेट रेसियो सल्फर इज टु अक्सिजनको वेट रेसियो सेम. यस होल नम्बर मल्टिपलमा आयो भने यो ल भेरिफाई हुन्छ. त यहाँ थर्ड इलिमेन्ट कुन हो? थर्ड इलिमेन्ट कपर हो, फर्स्ट इलिमेन्ट अक्सिजन होला, र सेकेन्ड इलिमेन्ट के होला? सल्फर होला. यो आफै बुझ्नु पर्यो भने म कपर सल्फाइड लिँदैछु CuS मा वेट अफ कपर हो, वेट अफ Cu को वेट कति गिभन छ? 66.5%. यदि मैले CuS यो 100 माने भने, 100 ग्राम माने भने, त पर 66.5% भनेको 66.5 ग्राम चाहिँ यो के भइदियो? कपर भयो भने सल्फर वेट अफ सल्फर इक्वल्स टु कति? टोटल 100 हो, अनि यति ग्राम कपर हो भने 100 माइनस 66.5 ग्राम भनेको वेट अफ सल्फर कति आइदियो? वेट अफ सल्फर कति आउँछ? म यहाँ धेरै टाइम लाएर सल्भ गर्दिनँ. 33.5 ग्राम आइदियो. पहिला के मान्नु पर्यो? यो 100 होला, यो 100 मानौ. टोटल वेट कपरको पर्सेन्टेज 66.5 ग्राम, 100 ग्राम हो भने यति. त सल्फर कति? 33.5 ग्राम.
अब यहाँबाट के हुन्छ, अब के मानौँ, यहाँ पनि 1 ग्राम सल्फर कप्पर मानौँ अनि त्यसले कति सल्फरसँग कम्बाइन गरेर यहाँ पनि 1 ग्राम कप्पर बनाऊ अनि त्यसले कति अक्सिजनसँग कम्बाइन गरेर त्यो निकालौँ। त कप्पर सल्फाइडको एउटा निकालेँ मैले, अर्को के लिए, कप्परको अक्साइड लिए। यसलाई पनि 100 ग्राम मान्छु, 100 ग्राम मान्छु किनकि पर्सेन्टमा दिएको छ 100 मान्नु पर्यो। कप्पर अक्साइड कन्टेन्स 80% कप्पर भनेको वेट अफ Cu। कप्परको वेट कति भयो 79.9 ग्राम। अब यो 100 हो भने यो यति। अनि वेट अफ अक्सिजन कति भयो, यो टोटल माइनस कप्पर गरिदियो भने वेट अफ अक्सिजन 100 माइनस 79.9 गर्नु पर्यो इक्वल्स टु यसमा कति आउँछ, यो पनि अब डाइरेक्ट लिन्छु म। यो सबट्र्याक्ट गरेँ भने 20.1 ग्राम आयो, 20.1 ग्राम आयो। आइदियो भने यहाँ अब के मानौँ, यहाँ के भयो 66.5 ग्राम कप्परले कति अक्सिजनसँग कम्बाइन गरेछ 33.5 ग्राम अक्सिजनसँग। अनि भनेपछि 1 ग्राम कप्परले कतिसँग कम्बाइन गर्यो 33.5 डिवाइड बाई कति 66.5 इक्वल्स टु 1 ग्राम कप्परले कति अक्सिजनसँग कम्बाइन गरेछ यहाँ 0.50 ग्रामसँग। ठिक, यो बुझ्यो भने त अर्को म यता गर्छु। अनि यहाँ 1 ग्राम कप्पर गरेँ नि, यहाँ पनि 1 ग्राम कप्परले कति, अब कप्पर 79.9 ग्राम कप्परले कति अक्सिजनसँग 20.1 ग्रामसँग कम्बाइन गर्यो भनेपछि 1 ग्राम Cu कप्परले कतिसँग कम्बाइन गर्यो 20.1 डिवाइड बाई 79.9। यो पनि अब डाइरेक्ट म भ्यालु लिन्छु, क्यालकुलेटर युज गर्ने। यहाँ कति आयो 0.25 क्लियर। फिक्स वेट यो कप्पर, फिक्स वेट 1 ग्राम कप्परसँग कम्बाइन गर्ने सल्फर अक्सिजनको वेट रेसियो कति आयो। अब यो हेरौँ, 1 ग्राम Cu कप्परसँग कम्बाइन गर्ने सल्फर इज टु अक्सिजन निकाल्यो भने सल्फर 1 ग्राम कप्परसँग कम्बाइन गर्ने सल्फर कति 0.50 इज टु, अनि अक्सिजन 1 ग्राम कप्परसँग कम्बाइन गर्ने 0.25। त अघि के भने सानोले डिभाइड गर्ने 50/0.25 इज टु, अनि यहाँ 0.25 डिवाइड बाई 0.25 दुईटैलाई सानो भ्यालुले डिवाइड गर्ने भयो भने यहाँ कति आयो 2:1 को रेसियोमा कम्बाइन गरौँ। क्लियर, 2:1 सल्फर इज टु अक्सिजन। र SO3 मा के भनेको छ, SO3 मा अब अर्को हेर्नु पर्यो। SO3 आफैमा सल्फर र अक्सिजनले कम्बाइन गर्दा SO3 मा पर्सेन्टेज अफ सल्फर कति पर्सेन्ट र SO3 लाई मैले 100 ग्राम माने भने कति पर्सेन्ट सल्फर 40% सल्फर भनेको 100 ग्राम हो भने कति ग्राम सल्फर, पर्सेन्टेज अफ सल्फर 40% दिएको छ भने सल्फर इक्वल्स टु 40 ग्राम हो भने अक्सिजन इक्वल्स टु कति ग्राम 60 ग्राम। यो त सिधा छ 40%, 40 ग्राम सल्फर 60 ग्राम अक्सिजन। यहाँ सल्फर अक्सिजन रेसियो निकाल्यो भने यहाँ पनि के निकाल्ने, यसमा सल्फर इज टु अक्सिजन इक्वल्स टु कति, सल्फर पहिला 40:60 सल्फर अक्सिजन भनेको 40 डिवाइड बाई 40 इज टु 60 डिवाइड बाई 40 भनेको 1:1.5 आयो। र यस्तो 1.5 आयो भने यसलाई अब यदि मैले 2 ले मल्टिप्लाई गरेँ भने 2:3 रेसियो आयो, 2:3 आयो, 2:3 आयो भनेको 2:3 आयो भने अनि यसलाई इक्वेसन 1 माने, यसलाई इक्वेसन 2 माने। यहाँ बुझ्नु पर्यो अघि के रुल पढेको थियो, यदि यो फिक्स वेट अफ थर्ड इलिमेन्टसँग कम्बाइन गर्ने फर्स्ट र सेकेन्डको यो सल्फर अक्सिजनको वेट रेसियो
र यो आफै सल्फर अक्सिजनले कम्पाउन्ड बनाउँदाखेरि को वेट रेसियो सेम छ या सिम्पल होल नम्बर छ भने हामी सेम पढेर छोडिदिन्छौँ। सिम्पल होल नम्बर छ भने त्यो पनि के हुन्छ, ल अफ यो रेसिप्रोकल प्रपोजन भेरिफाई गर्छ। यी कन्फ्युजन हुन्छ। यहाँ सल्फर अक्सिजनको वेट रेसियो कति आयो, 2:1। अब यहाँ म एउटामा यहाँबाट हेर्दैछु, जस्तो एउटा सल्फर अक्सिजनको वेट रेसियो 1 ग्राम कप्परसँग कम्बाइन गर्ने 2:1 आयो। अनि अर्कोमा के हेरे, सल्फर अक्सिजनको वेट रेसियो आयो। सल्फर अक्सिजनको वेट रेसियो आफैले कम्बाइन गर्दा सल्फर अक्सिजनले कति आयो, 2:3 आयो, सल्फर इज टु अक्सिजन। अनि यहाँ चाहिँ यसरी हेर्ने, यहाँ सल्फरको रेसियो 2, यहाँ पनि सल्फरको रेसियो 2, मिल्नेलाई छोडिदिने। र अक्सिजनको वेट रेसियो कति आयो, 1:3। अनि 1:3 होल नम्बर रेसियो होइन, होल नम्बर रेसियो हो त। यो फिक्स आयो भने, जस्तो अघि देखाएको थिएँ एक्जाम्पल त्यो ल भेरिफाईमा 1:8 हाइड्रोजन अक्सिजनको वेट रेसियो, र फेरि आफै हाइड्रोजन अक्सिजनले कम्बाइन गर्दा 1:8 सेम आयो, ठिक। या सिम्पल होल नम्बर आयो छ भने त्यो पनि ठिक भन्नुको मतलब यहाँ सल्फर अक्सिजनको 2:1, यहाँ सल्फर अक्सिजनको 2:3। अनि यो सल्फर यो र यो त गयो नि सेम वाला, त बच्यो कुन 1:3। अनि यो बचेको पनि त वेट रेसियो 1:1.5, 1:1.3 यस्तो त आएको छैन। यो 1:3 सिम्पल होल नम्बर आयो। देयरफोर दिस डाटा अल्सो भेरिफाई ल अफ मल्टिपल प्रपोजन्स। र सबभन्दा बेस्ट एक्जाम्पल यही थियो। त यसले सायद बुझियो होला। बुझिएन भने कमेन्टमा मलाई कुन क्वेसनहरू सल्भ गर्नु छ भन्ने त्यो म सल्भ गरेर फेरि अपलोड गरिदिनेछु।